वेलकम साथीहरू। आज मैले युरोप बारे जानकारी लिएर आएको छु र युरोपको जानकारी दिने क्रममा मैले यहाँनिर जानकारीहरू लेखेको छु, तपाईहरूले देख्न सक्नुहुन्छ। र युरोप भनेको छैठौँ ठुलो महादेश हो साथीहरू। संसारको छैठौँ ठुलो महादेश भनेको युरोप हो र यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ, पेनिन्सुला अफ पेनिन्सुला पनि भनिन्छ साथीहरू। र युरोपको पूर्व पश्चिमको लम्बाइ रहेको छ 6400 किलोमिटर भने उत्तर दक्षिणको चौडाइ रहेको छ 4800 किलोमिटर रहेको छ साथीहरू। र युरोपले कुल भूभागको विश्वको 7% भूभाग ओगटेको छ साथीहरू। र यसको क्षेत्रफल रहेको छ 1,04,98,000 किएम स्क्वायर यसको क्षेत्रफल रहेको छ भने युरोपको पूर्वमा एसिया महादेश छ, पश्चिममा आन्द्र महासागर छ र उत्तरमा सुमेरु महासागर, दक्षिणमा भूमध्य सागर रहेको छ। र यो चारवटा सिमाना चाहिँ युरोपको हो साथीहरू। र युरोपको सबैभन्दा अग्लो चुचुरो भनेको माउन्ट एल्ब्रस हो। माउन्ट एल्ब्रस युरोपको सबैभन्दा अग्लो चुचुरो हो र यसको उचाइको कुरा गर्दाखेरि 5633 मिटर यसको उचाइ रहेको छ। र युरोपको सबैभन्दा होचो भूभाग भनेको क्यास्पियन समुद्री तट हो। क्यास्पियन समुद्री तट युरोपको सबैभन्दा होचो भूभाग हो र युरोपमा जम्मा देशको संख्या 49 वटा जम्मा देशको संख्या रहेको छ साथीहरू। र यो मैले विकिपेडिया अनुसार लेखेको छु। र युरोपमा जम्मा भूपरिवेष्टित राष्ट्र ल्यान्डलक कन्ट्री, यो एलसी भनेको ल्यान्डलक कन्ट्री हो साथीहरू। र युरोपमा जम्मा 18 वटा ल्यान्डलक कन्ट्री रहेको छ। र युरोपको सबैभन्दा ठुलो देश भनेको रुस हो साथीहरू। रुस युरोपको सबैभन्दा ठुलो देश हो भने सबैभन्दा सानो देश भ्याटिकन सिटी। यो भ्याटिकन सिटी युरोपको सबैभन्दा सानो देश हो र यो संसारकै सबैभन्दा सानो देश पनि हो साथीहरू। र यसको एरिया रहेको छ 0.44 किएम स्क्वायर। र भ्याटिकन सिटीको कुरा गर्दाखेरि भ्याटिकन सिटी इटालीको राजधानी रोमको सहरभित्रको देश हो साथीहरू। र यहाँ करिब 800 देखि 1000 जना, कुनै कुनै बुकमा 1000 जना, कुनै कुनै बुकमा 820 जना भनेर मानिसहरू यहाँ बसोबास गर्छन्। र यहाँ बस्ने मान्छेहरू पोप हैन पोप पुजारीहरू रहेको छ साथीहरू। र युरोपको सबैभन्दा लामो नदी भोल्गा नदी हो साथीहरू। भोल्गा नदी युरोपको सबैभन्दा लामो नदी हो र युरोपको सबैभन्दा लामो हिम नदी यो यहाँ मैले लेखेको छु भट्नाजोकुल। भट्नाजोकुल युरोपको सबैभन्दा लामो हिम नदी हो। र युरोपको सबैभन्दा ठुलो ताल भनेको लडोगा लेक हो। लडोगा लेक युरोपको सबैभन्दा ठुलो ताल हो र यसको एरिया रहेको छ 17,700 किएम स्क्वायर यसको एरिया रहेको छ साथीहरू। अनि अन्य जानकारी पनि छ हामीसँग, त्यो जानकारी पनि म लेखाउँछु। र यो सबै जानकारीहरू तपाईहरूले पनि कपीमा लेखेर पढ्नुभयो भने बढी इफेक्टिभ हुन्छ साथीहरू। र यो पोइन्ट्सहरू एक्जामको दृष्टिकोणले एकदम महत्त्वपूर्ण रहेको छ। अन्य जानकारी पनि छ हामीसँग। अब एउटा युरोपमा अन्तर्राष्ट्रिय नदी छ साथीहरू, त्यसको बारेमा जानकारी लिउँ। अब जर्मनीमा एउटा ब्ल्याक फरेस्ट रहेको छ साथीहरू। ब्ल्याक फरेस्ट छ। यो ब्ल्याक फरेस्टबाट एउटा अन्तर्राष्ट्रिय नदी उत्पत्ति भएको छ, ओरिजिनेट भएको छ। यो नदीको नाम डेन्युब नदी हो साथीहरू। डेन्युब नदी जर्मनीको ब्ल्याक फरेस्टबाट उत्पत्ति भएको हो साथीहरू। र यो नदी युरोपको 10 वटा देशबाट बग्दछ। 10 वटा देश र 5 वटा राजधानीबाट बग्छ। यो 10 वटा देश भएर बग्दछ अनि 5 वटा राजधानी सहर भएर बग्दछ। अनि यो नदीलाई अन्तर्राष्ट्रिय नदी पनि भन्छ साथीहरू। अन्तर्राष्ट्रिय नदी पनि भनिन्छ। किन अन्तर्राष्ट्रिय नदी भनिन्छ भन्दाखेरि यो नदी
जर्मनीबाट सुरु हुन्छ र युरोपको 9 वटा देशमा यसले अन्तर्राष्ट्रिय बोर्डर बनाउँछ साथीहरू। त्यही भएर यसको नाम अन्तर्राष्ट्रिय नदी पनि हो र यो नदी यो 5 वटा राजधानी भएर बग्दछ। त्यो 5 वटा राजधानी म यहाँ डट बनाएर देखाउँदैछु साथीहरू, यो बुझ्नलाई सजिलो होस् भनेर मैले मात्रै बनाएको हो। 5 वटा राजधानी भएर बग्दछ र त्यो राजधानीको म नाम पनि यहाँ लेखाउँछु। एउटा छ भियेना। भियेना भनेको तपाईको अस्ट्रियाको राजधानी हो। भियेना अस्ट्रियाको राजधानी। एउटा भियेना नदीबाट बग्दछ अनि यसरी भियेना सहरबाट जान्छ। त्यस्तै अर्को छ ब्राटिस्लाभा। ब्राटिस्लाभा रहेको छ र यो भनेको स्लोभाकियाको राजधानी हो साथीहरू। त्यस्तै यो डेन्युब नदी अर्को होइन बुडापेस्ट सिटीबाट पनि बग्दछ र यो हंगेरीको राजधानी हो। हंगेरीको राजधानी बुडापेस्ट। त्यस्तै यो बेलग्रेडबाट पनि जान्छ र यो बेलग्रेड भनेको सर्बियाको राजधानी हो साथीहरू। त्यस्तै अर्को छ यो बुकारेस्ट भनेको रोमानियाको सिटी हो साथीहरू। रोमानिया। यसरी हेर्दाखेरि तपाईहरुलाई थाहा हुन्छ यो डेन्युब नदी युरोपको अन्तर्राष्ट्रिय नदी हो। यो तपाईको जर्मनीको ब्ल्याक फरेस्टबाट ओरिजिनेट हुन्छ, सुरुवात हुन्छ र युरोपको 10 वटा देश भएर बग्दछ भने युरोपको 5 वटा राजधानी सहर भएर बग्छ। यो भियेना, यो ब्रातिस्लाभा, बुडापेस्ट अनि बेलग्रेड र यो बुकारेस्ट 5 वटा क्यापिटल सिटीबाट बग्ने नदी भएकोले यो नदी इम्पोर्टेन्ट छ साथीहरू। अनि यसले 9 वटा देशसँग अन्तर्राष्ट्रिय सीमा बनाउँछ। यो जर्मनी बाहेक 9 वटा देशसँग अन्तर्राष्ट्रिय सीमा बनाउँछ। त्यही भएर यसलाई अन्तर्राष्ट्रिय नदी पनि भनिन्छ साथीहरू। अन्य जानकारी पनि छ हामीसँग, यसलाई पनि म रफ गरे। यो सबै कुराहरू तपाईहरुले टिपेर पनि पढ्न सक्नुहुन्छ र टिपेर पढ्नु भयो भने त्यो पढाइ इफेक्टिभ हुन्छ। त्यस्तै अब युरोपको बफर जोन अफ युरोप भनेर चिनिने देश। बफर जोन अफ युरोप भनेर चिनिने देश। युरोपको कुन देशलाई बफर जोन अफ युरोप भन्छ भनेर पनि सोध्न सक्छ साथीहरू। यो चाहिँ बेल्जियम हो। बेल्जियमलाई बफर जोन अफ युरोप भनिन्छ भने गार्डन अफ ओड भनेर चिनिने देशहरू, गार्डन अफ ओल्ड भनेर चिनिने देशहरू 4 वटा छ साथीहरू। 4 वटा देशलाई गार्डन अफ ओड भनेर चिनिन्छ र त्यो 4 वटा देश भनेको एउटा छ फ्रान्स, त्यसपछि इटाली, स्पेन र ग्रीसलाई गार्डन अफ ओड भनेर चिनिने देश हो। यहाँ मैले लेखेको छु फ्रान्स, इटाली, स्पेन र ग्रीस। त्यस्तै समुद्र सतहभन्दा मुनिको देश 3 वटा छ साथीहरू। समुद्र सतहभन्दा मुनिको देश भनेर चिनिने देशहरू 3 वटा छ। युरोपको 3 वटा देशलाई समुद्र सतहभन्दा मुनिको देश भन्छ। त्यसलाई हामीले सम्झिनको लागि र ग्रुप नाममा पनि सम्झिन सक्छौँ। त्यसलाई भन्छ बेनेलक्स। यो बेनेलक्स भनेको समुद्र सतहभन्दा मुनिको देश हो साथीहरू। र बेनेलक्सको कुरा गर्दाखेरि यो
बी बाट हुन्छ बेल्जियम, अनि यो एनी बाट हुन्छ नेदरल्यान्ड, र यो LUX बाट हुन्छ लक्जेमबर्ग। फेरि सुन्नु होला, समुद्र सतहभन्दा मुनिको देश भनेर कुन कुन देशलाई चिनिन्छ भनेर सोध्न सक्छ साथीहरू। त्यसमा छ बेल्जियम, नेदरल्यान्ड, लक्जेमबर्ग, र यसलाई ग्रुपमा बेनेलक्स पनि भन्छ साथीहरू। यो बेनेलक्सलाई नै समुद्र सतहभन्दा मुनिको देश भन्छ। यसलाई पनि म रब गरे। अब युरोपमा रसिया पछिको ठुलो देश फ्रान्स हो साथीहरू, र फ्रान्समा भएका केही माउन्टेनहरूले अन्तर्राष्ट्रिय सीमा बनाउँछ, जुन परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्ट छ, र मैले यो भिडियोमा इम्पोर्टेन्ट कुराहरू मात्रै लेखिरहेको छु साथीहरू। अब अन्तर्राष्ट्रिय सीमा निर्धारण गर्ने पर्वत। युरोपमा फ्रान्ससँग र अन्य देशसँग सीमा निर्धारण गर्ने 4वटा मुख्य पर्वत रहेको छ। यो एकदम इम्पोर्टेन्ट छ साथीहरू। अनि यो तपाईको कुन सही छ कुन गलत छ लोकसभाले सोध्ने प्रश्नमा यो आउन सक्छ, अनि कहिलेकाहीँ यो सिम्पली पनि सोध्न सक्छ। अब यहाँ म लेखाएपछि तपाईहरु बुझ्नुहुन्छ। यो स्पेन, मैले यो बुझ्नलाई सजिलो होस् भनेर यसरी यो बनाइराखेको छु साथीहरु। स्पेन र फ्रान्स। अब यहाँ सोध्न सक्छ स्पेन र फ्रान्सको सीमा निर्धारण गर्ने बोर्डरमा भएको पर्वतको नाम के हो भनेर। अनि मैले यसरी बनाएको छु साथीहरु। यो स्पेन भयो, यो मैले माउन्टेन बनाए। अब यो माउन्टेन, यो पर्वतको नाम के हो भनेर सोध्दाखेरि पढ्नलाई सजिलो होस् भनेर मैले यसरी लेखिरहेको छु। पाइनेरिज पर्वत स्पेन र फ्रान्सको बीचमा सीमा निर्धारण गर्छ साथीहरु। पाइनेरिज पर्वतले स्पेन र फ्रान्सको बीचमा सीमा निर्धारण गर्छ, र मैले यो बुझ्नलाई सजिलो होस् भनेर यहाँनिर पर्वत बनाएको छु हैन। यो पर्वतको नाम के भन्दाखेरि पाइनेरिज पर्वत स्पेन र फ्रान्सको सीमा निर्धारण गर्छ। त्यसपछि फ्रान्स र जर्मनीको बीचमा पनि एउटा माउन्टेन रहेको छ साथीहरु। त्यसको नाम के हो भनेर सोध्न सक्छ। जर्मनी। यो फ्रान्स र जर्मनीको बीचमा जुन माउन्टेन छ त्यसलाई भोसजेस पर्वत भन्छ। यो भोसजेस पर्वत त्यति हाइटको छैन हैन, तैपनि यसले तपाईको भोसजेस पर्वतले फ्रान्स र जर्मनीको बीचमा सीमा निर्धारण गर्छ साथीहरु। अर्को पनि छ हामीसँग फ्रान्स र स्विजरल्यान्ड। स्विजरल्यान्डको बीचमा कुन पर्वतले हैन सीमा निर्धारण गर्छ भनेर सोध्दाखेरि यो पर्वतको नाम जुरा पर्वत हो साथीहरु। जुरा पर्वतले फ्रान्स र स्विजरल्यान्डको बीचमा सीमा निर्धारण गर्छ। त्यसपछि फेरि हामीसँग फ्रान्स र इटालीको बीचमा सीमा निर्धारण गर्ने पर्वतको नाम अल्पस पर्वत हो साथीहरु। अल्पस पर्वतले फ्रान्स र इटालीको बीचमा सीमा निर्धारण गर्छ, र यो लोकसेवाको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट भएकोले मैले यो पोइन्ट तपाईलाई हैन विभिन्न बुक्सहरुबाट इन्टरनेटबाट हैन यो जानकारी लिएर यहाँनिर शेयर गरिरहेको छु साथीहरु। स्पेन र फ्रान्सको बीचमा सीमा निर्धारण गर्ने पर्वतको नाम पाइनेरिज पर्वत। त्यसपछि फ्रान्स र जर्मनीको बीचमा सीमा निर्धारण गर्ने पर्वतको नाम यो भोसजेस पर्वत, र फ्रान्स र स्विजरल्यान्डको बीचमा सीमा निर्धारण गर्ने पर्वतको नाम जुरा पर्वत, र फ्रान्स र इटालीको बीचमा सीमा निर्धारण गर्ने पर्वतको नाम अल्पस
पर्वत रहेको छ साथीहरू। यो मैले मुख्य जानकारीहरू यो भिडियोमा मात्रै इन्क्लुड गरेको छु साथीहरू। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, यदि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र भिडियो मन पर्यो भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेटघाट हुन्छ। आजलाई यति नै। नमस्ते साथीहरू।